यो टपिकको लास्ट यो सब्जेक्ट यो च्याप्टरको लास्ट टपिक डिसिजन ट्री सिनेरियो पर्दैन, चौथो भनेको सिनेरियो थियो तर त्यो पर्दैन। त्यसपछि उयोमा एउटा क्वेसन छ, अ केटिएम बिजनेस फर्म इज कन्सिडरिङ द पोसिबिलिटी अफ एक्सपान्डिङ इट्स बिजनेस टु वान अफ द टू पोसिबल एरियाज द्याट इज ललितपुर एन्ड भक्तपुर। अ प्रिलिमिनरी एनालाइसिस प्रोड्युस्ड फलोइङ डाटा, पहिले एनालाइसिस गर्दा के हुन्छ, ललितपुरमा प्रोबेबिलिटी र प्रोफिट इन 2000, अनि प्रोबेबिलिटी भनेको 0.2 2000 अनि इन 2000 पनि छ है, फेरि यो भनेको कति हुन जान्छ भने 2,000,000 हुन जान्छ यो, अनि 0.4 3500 अब 1000 इन 2000 त सबैको लागि हो, 0.4 प्रोबेबिलिटी भएको बेला 4500 प्रफिट हुन्छ। त्यसै गरी भक्तपुरमा प्रोबेबिलिटी 0.2 0.4 0.2 0.4 भएको बेला 2000 3000 र 4000 इन 2 मल्टिप्लाई बाई 1000 सधैँ छ, अनि यो लो सक्सेस मिडियम सक्सेस हाई सक्सेस भनेकै हुन्छ, भनेको यो कलम पुरै लो सक्सेस हो, यो मिडियमको सक्सेस, यो हाई सक्सेस। त्यसपछि क्वेसन नै हो यो पनि, द कस्ट अफ एडभर्टाइजिङ फर ललितपुर इज 2,00,000 एन्ड भक्तपुर इज 1,50,000, फाइन्ड आउट विच मार्केट सुड बी टार्गेटेड बाई द फर्म, भनेको जुन सस्तो हुन्छ भनेको जुनमा बढी प्रफिट आउँछ त्योमा टार्गेट गर्ने हो, सस्तो लगानी कम लाग्छ प्रफिट बढी आउँछ त्योमा टार्गेट गर्ने हो। त के गर्यो, डी भनेको डिसिजन ट्री, त्योबाट D1 भनेको ललितपुर, D2 भनेको भक्तपुर। अब D1 के छ, हाई सक्सेसको लागि हाई सक्सेस मिडियम सक्सेस लो सक्सेस लेख्यो, यहाँ पनि हाई सक्सेस मिडियम सक्सेस लो सक्सेस लेख्यो। ल पहिला D1 भनेको यसको लागि हेरौँ, यसको लागि हाई सक्सेस भनेको 0.4 हो, त 0.4 त्यसको अगाडिमा प्रफिट 4500 लेखिहाल्यो, मिडियम सक्सेस भनेको 0.4 3500 0.4 3500, लो सक्सेस भनेको 0.2 2000 0.2 2000, यो भनेकै अनुसार मैले लेखेँ। त्यसै गरी यहाँ पनि लेखिहालेँ, हाई सक्सेस भनेको 0.4 4000, मिडियम सक्सेस भनेको 0.2 3000, लो सक्सेस भनेको 0.4 2000, यति गरेँ मैले, यति लेखेँ। त्यसपछि के गरेँ, फर ललितपुर, ललितपुर भनेको यसको लागि D1 = यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो, त्यो गरेर यति लेखिहालेँ। अनि जति भ्यालु आयो 3600 आयो त्यसलाई इन्टु 1000 त छ नि त सबैमा, हो त इन्टु 1000 गरेर 3600,000 गरिहालेँ। त्यसै गरी अनि नेट प्रफिट भनेको 3600,000 माइनस त्यहाँको एडभर्टिजमेन्ट ललितपुरमा 2,00,000 रुपियाँ खर्च भएको थियो, 3600,000 माइनस 2,00,000 भने 3400,000 हाम्रो प्रफिट भयो। त्यसपछि अब भक्तपुरको प्रफिट निकालौँ, D2 भनेको यहाँबाट 0.4 4000 प्लस 0.2 3000 प्लस 0.4 2000 गरेर 3,00,000 भयो, अनि एडभर्टिजमेन्टको कस्ट थियो 1,50,000, त्यो घटाएर 2,850,000 भयो हाम्रो नेट प्रफिट। अनि अब के हेर्नु पऱ्यो, यहाँ 3400,000 प्रफिट, यहाँ 2,800,000 प्रफिट, हाम्रो ललितपुरमा बढी प्रफिट भयो, हामी यो चुज गर्ने। अब दुबईको प्रफिटको डिफ्रेन्स कति छ, त 3400,000 माइनस 2,28,00,000 भनेको 550,000 बढी प्रफिट हुन्छ ललितपुरमा, त्यही कुरा यहाँ लेखेको छ, द फर्म सुड टार्गेट ललितपुर एरिया बिकज दिस एरिया हेज 3400,000 माइनस 2,850,000 इक्वल टु 550,000 मोर प्रफिट देन भक्तपुर। सक्यो, यही हो डिसिजन ट्री एनालाइसिस।